सो हेलो एभ्रीबडी, दिस इज मी डिस्क्राइबिड फ्रम द च्यानल अन विल्स। अनि आज चाहिँ चैतको 24 गते अप्रिल 6, अनि अहिले 9:41 भयो टाइम चाहिँ। अनि मेरो चाहिँ बाहिर निस्किने काम पऱ्यो हस्टल जाँदाखेरि, अनि बाहिर निस्किँदा निस्किँदै यसो भ्लग पनि बनाइदिउँ न त भन्ने सोचाइ होइन। अनि अब आज यो भिडियोमा चाहिँ म तपाईँहरूलाई लकडाउनको होइन करेन्ट सिचुएसन देखाउँछु, काठमाडौँको देखाउन खोज्नेछु। अनि यसो त्यही हो, बाटो यस्तो छ होइन, सब खाली खाली छ, कुदाउन मजा आउने रहेछ। अब जहिले भिडभाडमा चलाइरहेको होइन जाममा, अब कहिले यसरी कुदाउन पाउँदा लास्ट मजा आउने रहेछ, अति मजा आइरहेछ मलाई चाहिँ। अनि त्यही हो, धेरै पछि कुदाउन पाएर नि होला सायद, लास्ट मजा आइरहेछ है बाइक चलाउन चाहिँ। अनि अब अनि यो भिडियो जतिजनाले पनि हेर्दै हुन्छ, म उहाँहरूलाई के भन्न चाहन्छु भने स्टे एट होम होइन, स्टे सेफ। अब गभर्मेन्टले हामी सबैको लागि भनेरै यो प्रोसेस इम्प्लिमेन्ट गरेको हो, अनि त्यसैले अब तपाईँहरू घरबाट सकेसम्म बाहिर ननिस्किनु, अब अति काम पऱ्यो भने मात्रै निस्किदिनु। अनि अब अल्छी त लाग्छ होइन, घरमा बस्दा बस्दा होइन, अब एउटै ठाउँमा बस्दा बस्दा एउटै काम गर्दा गर्दा होइन, अब तर पनि अब म चाहिँ के भन्न चाहन्छु भने अब यो समय तपाईँहरूले अल्छी ला मानेर भन्दा पनि अब यो समयलाई तपाईँहरूले युटिलाइज गर्दा हुन्छ नि त। अब घरमै बसेर केही कुराहरू, नयाँ कुराहरू सिक्दा हुन्छ, अब जस्तै बुक सुक पढ्दा हुन्छ होइन, अब कोर्स बुक नै पढ्नुपर्छ भन्ने छैन होइन, अब यसो नोभल सोभल स्टोरी बुक सुक मोरल बुक सुक पढ्दा हुन्छ होइन। अनि अनि कति कुराहरू सिकाएर हुन्छ होइन, अनि यसो त्यही हो। अब चाहिँ हस्पिटल जान लाग्यो, यो गल्ली त जहिले होइन, यो भित्रको बाटो त जहिले प्याक हुन्थ्यो क्या, म आउँदा ल्याङ क्या, अब यत्रो सानो बाटो छ, गाडीहरू ठुल्ठुलो आइदिने होइन, अब अहिले त पुरै खाली क्या होइन, कस्तो रमाइलो क्या, अब अति रमाइलो लागिरहेको छ, जहिले यसै गरी निस्किराख्न पाउँ जस्तो, तर अब निस्किनु हुँदैन तर पनि। अनि यो अहिले अब हामी जाँदै गरेको बाटो चाहिँ जडीबुटीको हो, अनि अब तपाईँहरूले देख्न सक्नुहुन्छ होइन जडीबुटी, पहिला होइन कस्तो बिजी जडीबुटी, अब आज अहिले करेन्ट सिचुएसन यस्तो छ जडीबुटीको होइन, जहिले जाममा परिन्थ्यो यसमा त, यहाँ त पुरै याद छ मलाई, जहिले क्या जहिले ल जहिले एउटा ठाउँमा नभए नि अर्को ठाउँमा त हुने हो नि क्या जाम। जडीबुटीको सिचुएसन चाहिँ यस्तो छ, दुधको गाडीहरू अनि पास भएको गाडी, पानीको गाडीहरू चाहिँ चलिरहेछ, एम्बुलेन्सहरू चलिरहेछ। कोटेश्वर नै हो त भन्ने जस्तो लाग्ने क्या अब अहिले कुदाउँदा त, त्यहाँ चेकिङ रहेछ, त्यहाँ रोक्नु पऱ्यो। तपाईँहरूले ल देख्न सक्नुहुन्छ, यो चाहिँ कोटेश्वरको करेन्ट सिचुएसन हो, लगभग केही चलेको छैन भनौँ न, एउटा दुइटा चलेछ पास हुने गाडीहरू, त्यही हो भाइ, सब बन्द छ, बाटो खाली होइन, मजा आइरहेछ। धेरै दिनपछि चलाउन पाइयो नि त बाइक, घरमै बसेको बसे कहिले चलाउने हो कहिले चलाउने भने जस्तै, अझ केसेसहरू पनि धेरै बढिसक्यो रे, अनि त झन् लकडाउन त स्ट्रिक्ट क्या अब, अनि घरमै बसेको बसे गर्नुपर्ने, सब पुलिस फोर्सहरू बसिरहेछन् बाटो बाटोमा,
ल हेर्नु कस्तो रङ साइडबाट चलाएको क्या, अब बाटो खाली छ भन्नेमा यस्तो त गर्नु भएन नि त, उताबाट गइदिएछ पुरै खाली छ भन्दैमा पास छ भन्दैमा होइन। सो अब हामी चाहिँ घर फर्किन लागेको हस्पिटलमा काम सकेर लगभग त्यस्तै दुई तिन घन्टा लाग्यो अनि अब घर फर्किन लागेको हो हामी चाहिँ। अनि तर यो चाइनिजहरूले चाहिँ कस्तो जे पाइदिएको मासु खाइदिने क्या, यसो सोच्दा पनि क्या डर लाग्ने क्या, सब मासुबाटै रोगहरू आउने रहेछ, मासु त नखानु हुने रहेछ खासमा भन् जस्तो लाग्ने रहेछ। त्यही भएर मैले मासु नै खाएको छैन, टन्डै भइसक्यो, मैले चाहिँ नपाउन्जेलसम्म नआएको होइन, छोडिदिएको हो मैले मासु, अब पुरै नपाउन्जेलसम्म। अनि म अब एज अ राइडर होइन, अब सबैजनालाई के भन्न चाहन्छु भने राइड क्यान वेट रे होइन, तर लाइफ क्यान रे क्या। अनि त्यसैले अब राइडले त तपाईँहरूलाई अभियसली नै वेट गरिहाल्छ होइन, तर लाइफले गर्दैन नि त तपाईँहरूलाई। अनि त्यही भएर अब लाइफ छ भने त सबै छ नि, लाइफ छैन भने त केही छैन नि त। अनि त्यसैले अब तपाईँहरू अब एक दुई हप्ता होइन लकडाउनको बेलामा घरमा बस्दा खासै केही फरक पार्छ जस्तो लाग्दैन मलाई, त्यही भएर घरबाट ननिस्किनु जथाभावी, अत्यावश्यक काम परेको छ भने मात्रै निस्किदिनु होला। सो अब त्यही हो, स्टे सेफ होइन सबैजना। फेरि त्यहाँ चेकिङ रहेछ कोटेश्वर चोकमा, राम्रै हो चेकिङ गरेको पनि, हिँड्नु हुँदैन नि त जथाभावी, त्यही भएर। अब हामी भ्लगको इन्डतिर आइसकेका छौँ, सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो। अनि मन पऱ्यो भने लाइक हालिदिनु, अनि अझै अझै यस्तै भिडियोहरू टन्नै आउनेछन्, सो किप वाचिङ अनवेल्स, थ्याङ्क यू।